तपाईँको बच्चाको स्कुलमा धेरै आवश्यक व्यक्तिहरू काम गर्छन् र हरेक आवश्यक व्यक्तिले तपाईँको बच्चाको शिक्षामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तपाईँको बच्चाको कक्षा शिक्षक, क्लासरुम टिचर, तपाईँको बच्चाले दैनिक रूपमा सम्पर्क गर्ने मुख्य आवश्यक व्यक्ति हुनुहुनेछ। विद्यार्थीलाई दिने शिक्षणका लागि कक्षा शिक्षक नै जिम्मेवार हुनुहुनेछ। तपाईँ आफ्नो बच्चाको ग्रेड, कक्षामा देखाउने व्यवहार वा समग्र सुस्वास्थ्यका बारेमा कुरा गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो बच्चाका शिक्षकलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको बच्चालाई पढ्नमा कठिनाइ भइरहेको छ भने तपाईँ थप मद्दत माग्न पनि सक्नुहुन्छ। केही स्कुलमा अङ्ग्रेजी भाषा सिकारुहरूलाई सिकाउन ESL शिक्षकको व्यवस्था गरिएको पनि हुनसक्छ। निज ESL शिक्षकले तपाईँका बच्चालाई अङ्ग्रेजी पढ्न, लेख्न, सुन्न र बोल्नमा मद्दत गर्नुहुनेछ। प्रधानाध्यापक शिक्षक र स्कुलका कर्मचारीका अगुवा र आयोजक हुनुहुन्छ। प्रधानाध्यापकले नै स्कुलका नियमहरू र विद्यार्थीले पालना गर्नुपर्ने अनुशासनका बारेमा निर्णय गर्नुहुन्छ। केही स्कुलमा प्रधानाध्यापकलाई उहाँका जिम्मेवारहरूमा मद्दत गर्नका निम्ति सहायक प्रधानाध्यापक पनि राखिएको हुन्छ। तपाईँको बच्चाको स्कुलको मुख्य कार्यालयमा काम गर्ने एक वा सोभन्दा बढी सचिवहरू पनि हुन सक्छन्। तपाईँले कुनै प्रश्न लिएर कार्यालयमा जानुभयो वा फोन गर्नुभयो भने सचिवले तपाईँले कुरा गर्नुपर्ने व्यक्तिसँग सम्पर्क गराइदिन मद्दत गर्न सक्नुहुन्छ। परामर्शदाता विद्यार्थीहरूलाई शैक्षिक तथा भावनात्मक रूपमा मद्दत गर्नका निम्ति तोकिएको व्यक्ति हुनुहुन्छ। तपाईँ आफ्नो बच्चाको शैक्षिक योजना, कक्षामा देखाउन व्यवहार र समग्र सुस्वास्थ्यका बारेमा कुरा गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो बच्चाका परामर्शदातालाई सम्पर्क गर्न सक्नुहुन्छ। विद्यार्थीहरूले पनि आफ्नो चासोको बारेमा कुरा गर्नका निम्ति परामर्शदातासँग समय लिन सक्छन्। परामर्शदातासँग छलफल गरिएका विषयहरू गोप्य रहनेछन्। लाइब्रेरियन स्कुलको पुस्तकालयमा काम गर्नुहुन्छ। तपाईँको बच्चा किताब सापट लिन वा कम्प्युटर प्रयोग गर्नका लागि लाइब्रेरीमा जान सक्छन्। तपाईँको बच्चा रिसर्च पेपर जस्ता शैक्षिक परियोजना सहायता गर्न लाइब्रेरियनसँग धेरै स्रोत साधनहरू हुन सक्छन्। अभिभावकले निशुल्क दोभाषे सेवाका लागि अनुरोध गर्न सक्छन्। दोभाषेले तपाईँलाई स्कुलका कर्मचारीहरूसँग कुरा गर्न मद्दत गर्छन्। सबै स्कुलहरूले विद्यार्थीबाट निश्चित व्यवहारजन्य अपेक्षाहरू राखेका हुन्छन् र भवनमा रहेका सबै आवश्यकहरू सकारात्मक व्यवहार सम्बन्धी अपेक्षाहरू लागू गराउनका निम्ति जिम्मेवार हुन्छन्। तपाईँको बच्चाले आवश्यकहरूले दिएको निर्देशनहरूको पालना नगरेको खण्डमा अनुशासन सम्बन्धी कारवाही भोग्नुपर्ने हुन्छ। स्कुलमा भएका सबै आवश्यकहरू तपाईँको बच्चालाई सिक्न र सफल हुन मद्दत गर्नका लागि राखिएका हुन्। थ्याङ्क यू।